सभामुख महोदय, यो छलफलमा अघि दुईटा प्रवृत्तिको कुरा आइराखेको थियो। सत्तापक्षले समर्थन गर्ने, विपक्षले विरोध गर्ने, अन्ततोगता कमा फुल स्टप पनि चेन्ज नहुने, जे छ ताली ठोक्ने, अगाडि बढ्ने भन्ने कुरा आइराखेको थियो। सत्तापक्ष साथीहरूको पनि दुईटा प्रवृत्ति देखियो। एक थरी साथीहरूको हाम्रो भन्दा बेसी रुवाबासी, बजेटमा पहुँच पुर्याउने सत्तापक्षको यो बजेट सबैभन्दा सुन्दर छ भन्ने, सत्तापक्ष बीचको पनि विभाजन चाहिँ अहिले यसो देखियो। मेरो यसपालि बजेट परेन भनेर धेरै गुनासो छैन, भनि नै सक्नु भएको छ। मन्त्रीले अलिकति नदेखिने गरी आफ्नोमा बेसी हाल्ने नै हो, आफ्नो सरकार भएको बेला आफ्नो ठाउँमा हाल्ने नै हो भनेको छ। त्यो प्रवृत्ति विगतदेखि नै चलेर आएको छ। यहाँ परेन भनेर भन्नुको केही अर्थ छैन। तर बजेट बनाउने क्रममा जुन प्रवृत्ति विकसित भएर गइराखेको छ, त्यसले तपाईहरूले, खास गरी सत्तापक्षले बारम्बार हामीले भ्रष्टाचारको विरोध गर्दा, काम भएन भनेर भन्दा, पहिलेको भन्दा कम भयो, भ्रष्टाचार कम भयो, पहिलेको भन्दा अहिले धेरै किलोमिटर बाटो बन्यो भनेर साथीहरूले जो भनिराख्नु भएको छ कि अब हामी पछाडि फर्किने त्यसो भए भन्ने जस्तो कुरा गरिराख्नु भएको छ। तर मैले के भन्छु भने, जुन प्रवृत्ति विकसित भइराखेको छ त्यसले तपाईहरूले भनेको व्यवस्थालाई नै कमजोर बनाउँछ। केन्द्रबाट बाटोको लागि छुट्याइने रकम 1 लाख रुपियाँ 2 लाख रुपियाँ पनि हुने, यसले कस्तो सङ्घीयता चाहिँ ल्याइराखेको छ, कस्तो सङ्घीयता बनाइराखेको छ देशमा। यही हो त तपाईहरूले ल्याउनु भएको सङ्घीयता, यही हो त। 20 किलोमिटर बाटोको लागि 70 लाख रुपियाँ, 5 लाख रुपियाँ, 2 लाख रुपियाँ पनि छुट्याउनु भएको छ। 1 लाख पनि छ भनेर एकजना साथीले भन्दै हुनुहुन्थ्यो। त्यो पछाडि सुन्न हालिदिएर कोही साथीहरूले त फेसबुकमा हाले मेरोमा 1 करोड पर्यो, 20 करोड पर्यो भने 2 को पछि सुन्न दिए 20 करोड परेछ भनेर हाल्दै थिए। यस्तो बुद्धि मन्त्रीजीलाई कसले दियो भनेको, यस्तो ज्ञान कहाँबाट आयो, यस्तो कनिका छर्ने? सचिवहरूलाई मन्त्रीको मुख्य सल्लाहकार भनिन्छ। सचिवले दिएको ज्ञान हो कि, पार्टीले दिएको ज्ञान हो कि, आफैलाई आएको ज्ञान हो कि हैन? मैले फेरि पनि भन्छु, यो जुन प्रवृत्ति विकसित भएर गइराखेको छ नि, हामीमा सुधारको कुनै सङ्केत देखिँदैन। यसलाई कुनै आवरणले ढाकछोप गरेर हुन्न के। अहिले भ्रष्टाचारको विरोध गर्यो भने तिम्रो पालामा थिएन, तिम्राहरूले चाहिँ गरेका थिएनन् भनेर भन्ने। अस्ति चाहिँ भएको थियो त, बाटो बनेको थियो, अहिले कम छ भने अब यसरी ढाकछोप गरेर हुन्न। हामी सुधार गरेर जानुपर्छ। अस्ति भएन भनेर अहिले नगर्न पाइन्न के। अस्ति अरूले चोरेको थिए भनेर हामीले चोर्न पाइन्न के। हामीले राम्रो गरेर जानुपर्छ। हामी कसैले, प्रतिपक्षले अथवा सत्तापक्षकै कसैले गलत कुरा औल्यायो भने त्यो पछाडि फर्कन खोजेको अर्थ लगाएर त्यसलाई ढाकछोप गर्नु भएन। हामीले यो गलत भयो, यो कनिका छर्ने काम भनेर भन्यौँ भने त्यो पछाडि फर्कन भनेको होइन, अगाडि जान भनेको हो, सुधार गर्नु भनेर भनेको। यसै त सिलिङ घटिराखेको छ। आयोजनाहरूको सङ्ख्या किन बढाउनु पर्यो? राष्ट्रिय गौरवको आयोजना भनेर चाहिँ केही आयोजनाहरू सूचीकृत गरिएका छन्, तिनमा अरबौँ पैसा छुट्याइन्छ, तिनले आधा पनि खर्च गर्दैन। तर तपाईँले 5 करोड कहीँ दिँदाखेरि त्यो आयोजनै सम्पन्न हुनेवाला छ, बाटै सम्पन्न हुनेवाला छ, सीमासँग जोडिनेवाला छ, हजारौँ मान्छे लाभान्वित हुनेवाला छन्, त्यहाँ तपाईँ 5 लाख पठाउनुहुन्छ। तपाईँको प्राथमिकता, तपाईँको योजना छनौटको प्रक्रिया के हो देखिन्छ। तपाईँले अहिले लोभ गरेर आफ्नो निर्वाचन क्षेत्रमा अरबको कुरा गर्दिन, 40 करोड 50 करोड जो राख्नु भएको छ नि एउटा बाटोमा, अर्को साल पनि हामी यही भेट हुन्छौँ। बिल भरपाई मिलाएरै सक्ने गर्नुभयो भने त मलाई केही भन्नु छैन, तर त्यति बाटो बन्दैन। अहिलेको ठेका प्रणालीबाट त्यो कामै खर्चै गर्न सक्दैन। त्यसकारणले त्यो व्यावहारिकता पनि हेर्नु पर्यो।
फेरि पनि भन्छु सचिवहरूले तपाईँलाई फसाउन लाग्यो कि क्या हो, कस्तो सचिवहरू चाहिँ नै हो छान, यो फसाउन गरेको। अहिले देख्दाखेरि पनि धेरै राखेको, अझ तपाईँहरूले अबन्डामा पैसा राख्नु भएको छ। माननीय देवेन्द्रजीले भन्दै हुनुहुन्थ्यो अलिकति मिलाएर राख, लुकाएर राख भनेर, नदेखिने गरेर राख, आफ्नो क्षेत्रमा त गर्नै पर्यो भनेर भन्नुभएको छ। राख्नु भएकै छ अबन्डामा पैसा, तपाईँहरूले अलिक दिनपछि रकमान्तर गर्नुहुन्छ, निर्णयबाट खर्च गर्नुहुन्छ, अहिले देखिने गरी नै छ, नदेखिने छैन। त्यसकारण मैले भन्छु यो सच्याउनुहोस्, यो हारजितको कुरा होइन। अघिल्लोचोटि पनि मैले भनेको छु, यो बजेटमा संशोधन गरियो भन्दाखेरि यसले नोक्सान हुँदैन। सत्तारूढ पार्टीका नेताहरू बसेर बजेटमा संशोधन गर्ने निर्णय गर्नुभयो अथवा भयो भन्दा संसदको सुझाव अनुसार हामीले बजेटमा परिमार्जन गर्यौं भन्दाखेरि कसैले हारेको हुँदैन। एउटा राम्रो परम्पराको सुरुवात हुन्छ, संसदको गरिमा पनि रहन्छ। नत्र भए अब यो निरन्तर रूपमा चल्छ। तपाईहरुले के चाहिँ व्यवस्था भन्नुभएको छ, त्यो व्यवस्थालाई असफल पार्न यसैले चाहिँ मद्दत गराउँछ, यही प्रक्रियाले मद्दत गर्छ। जबसम्म सच्चिनुहुन्न, सच्चिन तयार हुनुहुन्न, हाम्रो एउटा बाटो नबन्ला, एक दुई साल ढिलो होला, पाएको बेला बनाउँला, दुःख गरौँला, केही फरक पर्दैन। तर जनताले हेरिराखेको हुन्छ के फरक पर्यो भन्ने कुरा। त्यो किलोमिटर बढेकोले किलोमिटरको तथ्याङ्क पेश गरेर अहिलेको जनता मान्नेवाला छैन। तपाईले यो राज्य व्यवस्था जिम्मेवारी लिएको बेला तपाईसँगैका छिमेकका देशहरूको अवस्था के थियो, तपाईले कति किलोमिटर बाटोको प्रगति गर्नुभयो र ती देशहरूमा अहिले कुन प्रकारको प्रगति भएको छ, त्यहाँको आर्थिक वृद्धि दर के छ, त्यो पनि अहिले जनताले हेर्छन्। त्यसबेला करको दर के थियो, आमदामीका स्रोतहरू के थिए र अहिले करको दर के छ र आमदामीका स्रोतहरू के छन्, त्यो पनि मान्छेले हेर्छ। त्यसकारणले यस्तो कुनै झुटो तथ्याङ्कले अब मान्छे मान्नेवाला छैन। काम गरेरै देखाउनुपर्छ, आफू सच्चिनै पर्छ, सच्चिएर अगाडि जानुपर्छ भन्ने कुरा मात्रै मैले सुझाव दिन चाहन्छु। फेरि पनि त्यो 1 लाख 2 लाख होला चाहिँ फिर्ता ल्याउनु भयो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। भूमि सुधारको कुरा छ। अहिले हामीले जुन छलफल गरिराखेको छौँ, यो तीनटै मन्त्रालयहरू अत्यन्त महत्त्वपूर्ण मन्त्रालयहरू छन्। भूमि सुधार मन्त्रालय योजना बाँड्ने मन्त्रालय होइन, उसले लिने नीति कस्तो हुन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा छ। हजुरबा हजुरआमाहरूदेखि अहिले नातिहरूको पुस्तासम्म आइपुग्यो, नाति नातिनाको पुस्तासम्म आइपुग्यो। आफूले ढालफाड गरेको, आफूले खनी जोतेको र आफूले धुरी खडा गरेको घरमा बसेको छन्, तर मेरो घर भन्न पाएको छैन। हजुरबा हजुरआमाको सपना पनि त्यही थियो कि म यो जमिनको मालिक भएर मर्छु, एउटा धनी पूर्जा पाएर मर्छु। उसको त्यही सपना थियो, बाउ आमाको त्यही भयो, अहिले छोराछोरीको पनि त्यही सपना छ। त्यसकारण आँट गरेर यो कुनै यति घरधुरीलाई दिन अब धनी पूर्जा बाँड्ने भन्ने तथ्याङ्कले यो कार्यक्रमले केही पर्दैन, फरक पर्दैन र प्राप्त पनि हुँदैन र यो समस्या समाधान हुँदैन। एकचोटि जनताको अथवा सुकुम्बासी भनेको जसले जोतभोग गरिराखेको छ, धनी पूर्जाविहीन मानिसहरूको घर दैलोमै गएर त्यही नाप जाँच गरेर त्यही जमिनको स्वामित्व दिने, जनतालाई मालिक बनाउने, जसले जोतेको छ र अरूको दाबी छैन तिनीहरूलाई मालिक बनाउने कार्यक्रम बनाउनु पर्यो। आज नापी, मालपोत, भूमि सुधार भ्रष्टाचारको सबभन्दा ठुलो अखडाको रूपमा छ। यो लुकेको विषय होइन। यसको नियन्त्रण कसरी गरिन्छ? अहिले सरपट नापी भनेर गाउँ गाउँमा चलिराखेको छ। त्यही नापी त्यही जमिन नाप्छ, तलतिर मासतिर नाप्छ, अनि आफ्नै एउटा मानिसको जमिन 2 इन्च तलतिर चाहिँ हालिदिन्छ, अनि त्यही सच्याउन पैसा खाएर बसेका छ। यी कुराहरूलाई कसरी हामीले टुङ्गोमा लाउँछौँ? मानिसहरू रुएर बसेका छ मालपोत, नापी र भूमि सुधारको कारण। यसमा कसरी सुधार गर्न सकिन्छ? यस विषयहरूमा भूमि सुधार मन्त्रालयको ध्यान जान सक्यो भने राम्रो
हुन्छ भन्ने मलाई लाग्छ। अहिले जे आइराखेको छ त्यो त परम्परागत मात्रै छ। अस्ति के आयोगहरू बनेका छन् अघिल्लो वर्षै, तिनीहरू अहिले अधिकांश पैसा उठाइ खानेमा लागिराखेका छन्। मलाई यो भन्नुमा कुनै आपत्ति छैन। र जुन महसुल तोकिएको छ त्यो पनि अत्यन्त महँगो छ। त्यति पैसा तिर्न सक्ने मानिसहरू त सुकुम्बासी हुँदैन। त्यसकारण त्यसमा पनि पुनर्मूल्याङ्कन गरेर नयाँ ढङ्गले विनियोजित विधेयक 2080-81 अन्तर्गत उद्योग वाणिज्य तथा आपूर्ति शीर्षकमा रहेर छलफलको लागि समय उपलब्ध गराउनु भएकोमा सम्माननीय सभामुखज्यूलाई धन्यवाद। झनै बोल्नै पो पाउँदिन कि जस्तो लागेको थियो। माननीय मन्त्रीज्यू पनि उपस्थित हुनुहुन्छ सदनमा। धेरै कुरा मजाले सुनिराख्नु भएको छ, छलफलमा भाग लिनु भएको छ, खुसी लागेको छ। म विषयवस्तुमै केन्द्रित हुन चाहन्छु। आर्थिक क्षेत्र सुधार तथा निजी क्षेत्र प्रवर्धनको लागि बजेट मार्फत सरकारले गरेको घोषणा, विशेष गरी व्यवसायको लागत घटाउन, सूचना प्रविधि उद्योगमा वैदेशिक लगानीको सीमा हटाई लगानीलाई सहज बनाउन गरेको प्रयास, उत्पादन र उत्पादकत्व वृद्धि गर्न नीतिगत प्रक्रियागत सुधार गर्छु भनेको कुरा निकै स्वागतयोग्य छन्। तर गृहस्थ उत्पादनमा 21% योगदान दिन सक्ने बनेको औद्योगिक क्षेत्र दशक यताकै दयनीय अवस्थाबाट गुज्रिँदै गर्दाखेरि जिडिपीमा यस क्षेत्रको योगदान करिब 12% सीमित हुन पुगेको अवस्था छ। यस्तो अवस्थामा समग्र निजी क्षेत्रलाई आत्मविश्वास बढाउन मद्दत गर्ने गरी बजेट सम्बोधन गर्नुपर्ने अवस्थामा र समग्र उत्पादन र उद्योगमा लगानी गर्न प्रेरणा दिनुपर्ने बेलामा, रोजगार सिर्जना गर्न भूमिका खेल्नुपर्ने बेलामा सरकारले अलिक बेसी करमुखी बनेर समग्र लगानीको वातावरणलाई निरुत्साहित गर्न उद्यत भएको महसुस भएको छ। करिब 9 अर्ब बजेट विनियोजन गरेको यस क्षेत्रमा केही सुधारका प्रयास गर्न खोजे पनि कर तथा मूल्य अभिवृद्धि कर वृद्धि गराएर चरम आर्थिक मन्दी झेलिराखेको अवस्थामा झन् निराशा थप्ने काम गरेको छ। आलु र प्याज जस्तो दैनिक उपभोग्य कृषि उपजमा स्वदेशी उत्पादन प्रवर्धनको नाममा भ्याट लगाएर प्रत्येक नेपालीको भान्सा धान्नै नसक्ने गरी महँगो बनाउनु कति जायज होला र? जनता यसमा कति निराशा भएको, यसकारण जनता कति निराशा भोगिराख्नु परेको होला? सम्माननीय सभामुख महोदय, अब म विनियोजित बजेट हेर्दै गर्दाखेरि दुर्गम जिल्लामा खाद्यान्न ढुवानीको लागि भनेर विनियोजन गरेको बजेट कति सान्दर्भिक छ त्यसको लेखाजोखा हुन आवश्यक भइसकेको जस्तो मलाई लाग्छ। किनकि हुम्ला बाहेक देशका सबै क्षेत्रहरूमा सवारी साधन पुगिसकेको अवस्थामा यो ढुवानी बजेट अन्तर्गत विनियोजित गरेको बजेट साँच्चै आवश्यक हो कि होइन र यसले सही रूपमा काम गरेको छ कि छैन, यसको त्यस विषयमा पुनर्चर्चा हुन आवश्यक छ जस्तो मलाई लागेको छ। त्यस्तै गरी औद्योगिक पूर्वाधार विकास कार्यक्रम अन्तर्गत पहुँच मार्ग र प्रसारण लाइनका लागि बजेट विनियोजन गरेको बजेट निकै सकारात्मक छ। तर यसको कार्यान्वयन पक्षमा विशेष ध्यान दिनको लागि म विशेष अनुरोध गर्दछु मन्त्रीज्यूलाई पनि, माननीय मन्त्रीज्यूलाई पनि। औद्योगिक क्षेत्र व्यवस्थापन अन्तर्गत विशेष गरी तत्कालीन अवस्थामा उपयुक्त स्थानमा स्थापना भएको भए तापनि हाल सहरभित्र पर्न गएका औद्योगिक क्षेत्रहरूको उपयोगमा विशेष ध्यान दिनुपर्ने बेला भइसकेको छ। मेरो निर्वाचन क्षेत्रमा पर्ने बालाजी औद्योगिक क्षेत्र आफैमा औद्योगिक क्षेत्रको मापदण्डभन्दा बाहिर पर्न गइसकेको छ र त्यसमा पनि औद्योगिक क्षेत्रभित्र गाडीको सोरुम तथा सर्भिस सेन्टर सञ्चालन गरेको देखिन्छ। त्यस्तै सुरक्षाको दृष्टिकोणले सहर तथा जनघनत्वभन्दा टाढा रहनुपर्ने उद्योग पनि त्यहाँ रहेका छन्। तर समय सापेक्ष यस क्षेत्रको उपयोगितामा व्यापक परिवर्तन गर्न आवश्यक भएको छ। विशेष गरी यस क्षेत्रमा सूचना प्रविधि सम्बन्धी उद्योगहरू स्थापना गर्नको लागि यस क्षेत्रको पुनर्संरचनामा व्यापक परिवर्तन गरी हरियाली प्रबन्धन सहित अन्तर्राष्ट्रिय मापदण्ड र गुणस्तरीय कायम हुने गरी आइटी पार्क इन्डस्ट्री स्थापना गरी एफडिआई इन्भेस्टमेन्टको लागि ढोका खोल्न सरकारलाई अविलम्ब पहल कदमी गर्न म अनुरोध गर्दछु। औद्योगिक लगानी प्रबन्धन अन्तर्गत मेक इन नेपाल र मेड इन नेपाल कार्यक्रमको लागि बजेट रु 3 लाख विनियोजन गरिएको देखियो। सायद तारे होटेलको एक दिनको ककटेल पार्टीको लागि पर्याप्त छ होला।
निर्यात प्रवर्धन आयोजनाका लागि विनियोजित बजेट पनि निकै कर्मकाण्डी देखिन्छ। विशेष गरी निर्यात प्रवर्धनको लागि आयोजना गर्ने व्यापार मेलाको लागि विनियोजन गरेको बजेट कनिका छरे जस्ता छन्। निर्यातको सम्भावना पर्याप्त हुँदै गर्दा पनि उपयुक्त प्रवर्धनको कमी, अन्तर्राष्ट्रिय खरिदकर्ताहरूलाई आकर्षित गर्न सक्ने व्यापार मेला आयोजना गर्न नसक्नु आफैमा निकै दुःख लाग्दो विषय हो। अहिलेसम्म जति निर्यातको लागि प्रयास भएको छ त्यो सबै निजी क्षेत्रको आफ्नो प्रयासले भएको हो। त्यसकारण निर्यात बढाउनको लागि व्यापार प्रवर्धन सहित धेरै क्षेत्रमा निकै लगानी राज्यले बढाउनु पर्ने आवश्यकता छ। तर विडम्बना, आजको दिनमा निर्यातमा राम्रो योगदान दिँदै गरेका उनजन्य वस्तुको कच्चा पदार्थमा समेत सहज पहुँच बनाउनु पर्ने बेलामा उल्टो 13% भ्याट लगाएर लगानी तथा लागत वृद्धि गराउन राज्य लागि परेको छ। यस्तो हरकतले निर्यातलाई नकारात्मक असर धेरै पर्ने हुँदाखेरि यसमा लागेको भ्याट अविलम्ब खारेज गरियोस् भनी माननीय मन्त्रीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले विनियोजित गरेको बजेटबाट अन्तर्राष्ट्रिय मान्यता प्राप्त गुण नियन्त्रण तथा प्रयोगशाला सेवा दिन सक्ने क्षमता बनाउन अब ढिला भइसकेको छ। कृषि उपज तथा खाद्यान्न विश्व बजारमा निर्यातको प्रबल सम्भावना हुँदै गर्दा अन्तर्राष्ट्रिय मान्यता प्राप्त मापदण्ड प्रमाणपत्रको अभावमा निर्यातबाट नै वञ्चित हुनुपर्ने अवस्था पनि रहेको जानकारी गराउँदछु। त्यस्तै नेपाल गुणस्तर नापतोल विभागलाई पनि दक्ष जनशक्तिसहित अन्तर्राष्ट्रिय मापदण्ड र मान्यता प्राप्त प्रमाणपत्र जारी गर्न सक्ने क्षमताको विकास गर्न ढिला भइसकेको छ। विशेष गरी निर्यात प्रवर्धन गर्न तथा आयात प्रतिस्थापनका लागि नेपाल गुणस्तर तयार गर्ने भनेर विनियोजित गरेको बजेट आफैमा न्यून रहेको छ। अन्तर्राष्ट्रिय प्रयोगशालाको एक्रिडेसन प्राप्तिलाई तीव्रता दिएर जारी गरिने गुणस्तर मापन प्रमाणपत्रले अन्तर्राष्ट्रिय स्वीकार्यता हुने हुँदा निर्यातलाई निकै सहज र लागत घटाई अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी बनाउन सहयोग पुग्ने हुँदा सभामुखज्यू मार्फत माननीय मन्त्रीज्यूको यसमा पनि ध्यान आकर्षण गराउँदछु। उद्योग विभाग अन्तर्गत निर्यातमा नगद अनुदान आफैमा स्वागत योग्य त छँदैछ, तर मात्र नगद अनुदानले निर्यातलाई प्रवर्धन गर्छ भन्ने कुरामा मलाई विश्वास लाग्दैन। तसर्थ निर्यात बढाउनको लागि अनुदानलाई सहज उपलब्ध गराउँदै निर्यात योग्य र सम्भावना बोकेका वस्तुको व्यापक प्रवर्धनका लागि बजार खोज्न सहयोग गर्न, अन्तर्राष्ट्रिय मेला प्रदर्शनीमा भाग लिन, नीतिगत आर्थिक पाटोबाट सहयोग तथा व्यवस्थापन गर्न, कच्चा पदार्थ उत्पादनमा सम्भव भएसम्म सहजीकरण गर्न, अनलाइन B2B पोर्टलहरूमा जोडिन, नीतिगत कुरामा सहजीकरण गर्न तथा पेमेन्ट गेटवेहरूमा सहजीकरणको आवश्यकतामा काम गर्न सकेको खण्डमा मात्र निर्यातमा निकै सुधार गर्न सकिन्छ। वस्तु निर्यातमा निकै लामो समयदेखि चर्चा तथा प्रयास भएका हुन्, तर अपेक्षाकृत जति प्रयास हुनुपर्थ्यो त्यति हुन नसकेको अवस्थामा अब हामीले वस्तु विविधीकरणमा पनि जोड दिनुपर्ने निकै ढिला भइसकेको छ। विशेष गरी अहिले राज्यले स्टार्टअप उद्योगलाई तथा सूचना प्रविधि उद्योगलाई निकै ग्राह्यता दिएर वैदेशिक लगानीको सीमा पनि हटाएको छ। यो अवसरको उपयोग गरेर अहिलेसम्म अनौपचारिक च्यानलमा रहेका सूचना प्रविधि उद्योगलाई औपचारिक माध्यममा जोडेर यसको प्रवर्धन गर्न सकेमा राज्यले व्यापार घाटालाई कम गर्न महत्त्वपूर्ण फड्को मार्न सक्छ भन्ने ठुलो सङ्ख्यामा युवा जनशक्तिलाई रोजगार सिर्जना गर्न गर्न पनि सफल हुन्छ। तसर्थ आलु प्याजमा भ्याट लगाउनुको सट्टा मैले यहाँ जोड्न खोजेको बजेट वक्तव्यले सम्बोधन गरेको ई-कमर्स प्रवर्धन र नियमन गर्न कानुनमा व्यवस्था कानुनद्वारा बजेटले व्यवस्थापन गरेनछ, सम्बोधन गरेनछ। त्यसकारण आलु र प्याजमा भ्याट लगाउनुको सट्टा असीमित सम्भावना बोकेको ई-कमर्सलाई कानुन बनाएर व्यवस्थापन गर्न र करको दायरामा बढाउँदै देशमा औद्योगिक तथा व्यावसायिक वातावरण सिर्जना गरेर युवा जनशक्ति यही राष्ट्र निर्माणमा अभिप्रेरित गर्न सरकारले प्रयास गरोस् भनी ध्यान आकर्षण गराउँदै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँदछु। धन्यवाद। सम्माननीय सभामुख महोदय, यो आजका प्रस्तावित शीर्षकको बारेमा समय दिनुभएकोमा म आभार पनि व्यक्त गर्न चाहन्छु। उद्योग व्यवसाय विकास गर्ने, आपूर्ति सहज गर्ने, जमिनको स्वामित्व, सहकारी, गरिबी निवारण गर्ने र सहरदेखि गाउँसम्म भौतिक पूर्वाधार विकास गर्ने विषयसित सम्बन्धित आजको यो छलफल निकै महत्त्वपूर्ण छ। अरू दिनका पनि महत्त्वपूर्ण छन्। माननीय मन्त्रीजीहरू यहाँ बसिरहनु भएको छ, सुनिरहनु भएको छ, सबै तर्कहरू यहाँ आइराखेका छन् र सम्माननीय सभामुख महोदय मार्फत यी विषयमा मेरो आफ्नो केही धारणाहरू म राख्न चाहन्छु। पहिलो कुरा, यहाँ माननीय मन्त्रीजीहरू हुनुहुन्छ, हाम्रो उद्देश्य हामी कता जाँदैछौँ भन्ने कुरा दुई पटकसम्म, पहिलो पटक स्थानीय पालिकाको निर्वाचन भयो,
प्रदेशको निर्वाचन भयो र सङ्घीय निर्वाचन भयो, त्यो समयावधि सकियो, हामी दोस्रो पटक हामी अगाडि बढिरहेका छौँ। र मैले यो कुरा राख्न किन खोजेको भनेदेखि जे प्रणाली हामीले ल्याएका छौँ त्यो प्रणालीलाई सम्बोधन गरेर अगाडि बढ्ने प्रकृतिका हाम्रा योजनाहरू अगाडि बढिरहेका छैनन्। कस कहाँ बजेट पर्यो, कस कहाँ परेन, परेकाले खुसी व्यक्त गर्ने, नपरेकाले आलोचना गर्ने, प्रतिपक्षले प्रायः सबै आलोचना गर्ने, यो प्रसङ्ग पनि यहाँ छलफल चलेको छ। तर फेरि पनि हामीले ल्याएको यो प्रणालीको जगमा टेकेर हामीले गर्दै आएका परम्परागत प्रचलित मान्यताहरूभन्दा माथि उठेर राज्य निर्माण गर्ने सङ्कल्प अनुरूप मन्त्रालयमा एलएमबिआईमा परेका योजनाहरू परे कि परेन भन्ने कुरा आजको चाहिँ यो प्रस्तावित भएका विषयहरूमा पनि गम्भीरतापूर्वक माननीय मन्त्रीजीहरू हुनुहुन्छ, यहाँ विद्यार्थीहरू पनि आउनुभएको छ, राष्ट्र निर्माण गर्ने हाम्रा छलफल बहसहरू उहाँहरूले हेर्नुभएको छ। म उद्देश्यमा केन्द्रित हुनुको निम्ति विशेष अनुरोध गर्न चाहन्छु। अब यसमा रहेको एउटा तर्क यो सदनमा छ, यो पछिल्लो खास गरी 2065 जेठ 15 गते 240 वर्षको लामो एकात्मक वंशीय राज्य प्रणालीको अन्त भएको करिब करिब हामी 15 वर्ष बिताएका छौँ। यो 15 वर्ष सबै बिग्रो भनेर तर्क गर्ने मान्यजीहरू पनि हुनुहुन्छ। खास गरी भौतिक पूर्वाधारको क्षेत्रमा, उद्योग व्यवसायको क्षेत्रमा सबै बिग्रो, खत्तम भयो, डामाडोल भयो भन्ने पनि तर्क गर्ने केही मान्यजीहरू हुनुहुन्छ। उहाँको तर्कलाई मैले सम्मान गर्न चाहन्छु र के दृष्टान्त व्यक्त गर्न चाहन्छु भने 15 वर्ष पहिले 5400 किलोमिटर रहेको पक्की सडक 2078 मा 16600 किलोमिटर पुगेको छ, भनेको 3 डबल गएको छ। जबकि 240 वर्षमा 5400 मात्रै सडक बनाएको रहेछौँ हामीले। 100 वर्ष पहिले नै युरोपमा, अमेरिकामा सडक बन्ने, भौतिक पूर्वाधार बन्ने प्रक्रिया अगाडि बढेको थियो नि, किन गरेका थिएन होला त? हामीले गराएर हिँड्छौँ नि त। तर त्यस कारणले मैले यो दृष्टान्त किन राख्न खोजेको भने 15 वर्षमा त्यति बेलाको भन्दा 3 डबल हामीले सडक अगाडि बढाएका छौँ। मैले यो दृष्टान्त सडकको हकमा, त्यस्तै गरी अस्पतालको हकमा पनि 102 वटा अस्पताल थिए, 205 वटा पुऱ्याएका छौँ। हामीले 15 वर्षको चाहिँ खास गरी पहिले 56% मात्रै विद्युत पहुँच पुर्याएका थियौँ भने अहिले 92% पुर्याएका छौँ। यो दृष्टान्त मैले किन भन्न खोजेको भने पछिल्लो परिवर्तनपछि केही पनि भएन भनेर निराशाका कुरा मात्रै हामीले नबाडौँ। यहाँ चाहिँ प्रतिपक्षमा एमाले हुनुहुन्छ, सरकार पक्षमा गठबन्धनका हामी छौँ, सबैले ल्याएको व्यवस्था हो नि यो। त्यस कारणले प्रणालीलाई हामीले रक्षा गरेर अगाडि बढ्ने र संविधानमा भनेको समाजवादी राज्य प्रणालीमा पुग्नको निम्ति गम्भीर बहसको आवश्यकता छ र प्रचलित परम्परागत मान्यताभन्दा माथि उठेर पोलिटिकल डिसिजन गरेर बजेट र मन्त्रालयका कार्ययोजनाहरूमा अगाडि बढ्न हामी सकेका छैनौँ। त्यसमा गम्भीरतापूर्वक हामीले छलफल गर्न आवश्यक छ। त्यसो गरियो भने हामीले विकास गर्न सक्छौँ र 10 वर्षमा मलेसियाले राम्रो प्रगति गर्यो, झन्डै 15 देखि 20 वर्षमा कतारले राम्रै प्रगति गरेर पर क्यापिटा इन्कमको हिसाबले संसारको 1 नम्बर बनेको छ। हामीले त्यो प्रकारको सङ्कल्प गऱ्यौँ र त्यो प्रकारको बहस छलफल चलायौँ भने हाम्रो देशमा पनि त्यो सम्भव छ। त्यस कारणले मैले यो दृष्टान्त यहाँ मान्यहरूको अगाडि सम्मानित सदनमा सम्मानित सभामुख महोदय मार्फत के भन्न गएको भनेदेखि यो प्रणाली नै बेठिक छ भनेर बहस नगरौँ। हामी फेरि अञ्चलाधीश कार्यालय निर्माण गर्दै फर्किन सक्छौँ र 14वटा अञ्चलाधीश कार्यालयहरू, झन्डै 76 वटा वंशीय प्रचलित मान्यता अनुरूप स्थापित भएका त्यति बेलाका चाहिँ संस्थाहरू थिए राजाका नाममा। हामी त्यहीँ फर्किन सक्छौँ र? फर्किन सक्दैनौँ नि। हामी त यो बिन्दुबाट अगाडि बढ्ने हो। त्यस कारणले मैले यो प्रणाली नै बेठिक छ भन्ने तर्क गर्ने साथीहरूसित म आँखा जुदाएर बहस गर्न तयार छु। यहाँ सम्भव नहोला यो 10 मिनटमा, आउनुहोस् छलफल गरौँ। राज्य निर्माण गर्नुको निम्ति हामीले गरेका सङ्कल्पहरूलाई हामी कसरी सुधार गर्न सकिन्छ भनेर अगाडि बढौँ र फेरि चाहिँ पुरानै प्रचलित भएको असफल भइसकेको, बगिसकेको खोला फर्किने भने जस्तै, पड्किसकेको गोली फर्किने भने जस्तै त्यही प्रणाली फर्काउने र त्यतैपट्टितिर केन्द्रित भएर अहिलेको प्रणालीलाई हामीले आक्रमण गर्ने काम नगरौँ। संविधान विपरीत हुन्छ। म यो प्रसङ्गमा यो कुरा पनि यहाँ सम्मानित सदनमा म व्यक्त गर्न चाहन्छु र यो बिन्दुबाट समाजवादी प्रणाली निर्माण गर्नको निम्ति अगाडि बढ्नु आजको अबको आवश्यकता हो। यो जनताले ल्याएको व्यवस्था हो। त्यस कारण अगाडि बढ्नुको विकल्प छैन। अगाडि बढ्नुको निम्ति हामीले
त्यस प्रकारका रचनात्मक छलफल र बहसको खोजी गराउन अगाडि बढौँ भन्ने कुरा पनि म यहाँ सम्मानित सदनमा म यहाँ राख्न चाहन्छु। त्यसै अनुरूप हामीले वर्गीय जातीय क्षेत्रीय लिङ्गीय उत्पीडनको अन्त्य हुने गरी राज्यको अग्रगामी पुनर्संरचना भनेका छौँ। अहिले जो माननीयहरूले राख्नुभएको छ, माननीय मन्त्रीजीहरू यहाँ हुनुहुन्छ, आजको मन्त्रालयसित सम्बन्धित मन्त्रीजीहरू, गम्भीरतापूर्वक यहाँहरूले सुन्नु होला। यो वर्गीय जातीय क्षेत्रीय लिङ्गीय उत्पीडनको अन्त बनायो नि। अनि एउटै क्षेत्रमा बजेट हाल्ने, मन्त्री भइसकेपछि 2-4 योजना हाल्नु भएकोमा तपाईँहरूलाई जनताले भन्छन् स्वागतयोग्य कुरा हो। मन्त्री भइसकेपछि मन्त्रीले के गरिस् भन्दा मैले यिनी गरेँ भन्न चाहिँ पाइन्छ, त्यो स्वागतयोग्य कुरा हो। तर देख्नै नसकिने चाहिँ नगरिदिनु होला। देख्नै नसकिने, सुन्नै नगर्ने गरिदिनु भयो भनेदेखि क्षेत्रीय रूपमा उत्पीडनमा परेका भूगोल, उत्पीडनमा परेका ठाउँहरू अन्यायमा पर्छन्। अन्याय नसहने भनेर संविधान बनायो नि। फेरि पनि यो प्रणालीमै आएर पनि हामीले कुनै क्षेत्रका जनतालाई अन्याय गऱ्यौँ भनेदेखि त राम्रो हुँदैन नि। हो, त्यस कारणले मैले यो कुरा यहाँ किन राख्न खोजेको भने स्थानीय पालिका र प्रदेशको नीति कार्यक्रम र बजेट आइरहेको छ। सायद आज 6वटा प्रदेशको नीति कार्यक्रम पढिँदैछ, बजेट प्रस्तुत हुँदैछ, स्थानीय पालिकाले गर्दैछन् र तादाम्य त मिलेको छैन। यहाँ 5 जना त मुख्यमन्त्री, मैले बुझेअनुसार 4 देखि 5 जना हुनुहुन्छ, यहाँ मुख्यमन्त्री भएर आइसकेको यहाँ हुनुहुन्छ। हामीले कैयौँ कुरा यो प्रणाली आइसकेपछि, विकाससित सम्बन्धित कतिपय कुराहरू सङ्घीय प्रणाली आइसकेपछि हामीले परिमार्जन गर्न सकेका छैनौँ। र कुन योजना अति आवश्यक हो, कुन योजना आवश्यक हो, कुन योजना बजेट पुगे बनाउने हो, साधारण खालको हो, सूचीकृत गरौँ। कहाँ बसिरहेको छ योजना आयोग? हामीले चाहिँ द्विगु विकास लक्ष्य 2030मा यो देशलाई यहाँ पुर्याउने भनेर सबै क्षेत्रमा इन्डिकेसन हामीले बनाएर अगाडि बढाएका छौँ नि। त्यस अनुरूप हामीले काम कार्य सम्पादन गर्नको निम्ति हामीले तिनै तहका सरकारलाई काममा त्यो रूपमा केन्द्रित अगाडि बढ्नु आजको आवश्यकता हो। त्यस कारणले यो प्रक्रियाभित्र रहेर हामीले यो बजेटलाई अगाडि बढाउन जरुरी छ। म यो कुरा यहाँ राख्न चाहन्छु। अब यो आर्थिक वर्ष यो प्रसङ्गमा व्यापार घाटा, यहाँ समय कम छ, निकै कम छ। व्यापार घाटा कम छ। भारतसँग मात्रै हाम्रो झन्डै 8 खरब बराबरको व्यापार घाटा छ। सच्याउने उपाय खोजौँ माननीय मन्त्रीज्यू। र हामीले 32,000 सहकारी मध्ये भागाभाग छन् सहकारीमा। सहकारीलाई ब्याङ्किङ कारोबारमा लगाउने होइन, सहकारीलाई उत्पादनमा लगाएर रोजगारी सृजना गर्ने गरी बिग्रेर भत्केर नकारात्मक रूपमा टिप्पणी भएका सहकारीहरूलाई सच्याएर सिस्टममा ल्याउनको निम्ति सहकारीलाई उत्पादनसित जोड्ने कुरामा यो मन्त्रालयको किताब पढ्दाखेरि हामीले भनेअनुसार समाजवादमा पुग्ने लक्ष्य अनुरूप मैले धेरै विषयहरू प्राप्त गर्न सकेको छैन। परम्परागत नै छ। उद्योगमा पनि त्यस्तै छ। उद्योगमा धेरै लगानी छ, उद्योगहरू धेरै आएका छन् र पनि हामीले अगाडि बढाउन सकेका छन्। यी विषयहरूमा ध्यान दिइयोस्। र यसको साथसाथै बागलुङको चाहिँ यो अरगल ताराखोला शहीद मार्ग, बुर्तिवाङ तमान खोला शहीद मार्ग, खरबाङदेखि रणसिंह किटेनीको मार्ग, गलकोट हटियादेखिको थारमारे सडक मार्ग, बुर्तिवाङ ढोरपाटन सडक मार्ग। सम्माननीय सभामुख महोदय, सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको वार्षिक कार्यक्रमबारे केही धारणा राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, नेपालको समग्र पूर्वाधार विकासमा कनेक्टिभिटीको महत्त्वपूर्ण स्थान हुन्छ। कनेक्टिभिटी भनेको विकासको आधार स्तम्भ पनि हो। अर्थपूर्ण कनेक्टिभिटी नेटवर्क बनाउन सके नेपालको व्यापार लगानी प्रवर्धन हुन सक्छ, बजारमा पहुँच हुन सक्छ, जसले सम्बन्धित स्थानीय क्षेत्रको अन्य पूर्वाधारको पनि विकास हुन सक्छ र पर्यटन प्रवर्धन हुन सक्छ, जनजीवन सहज हुन सक्छ। तर विडम्बना, नेपालमा आवश्यकताका आधारमा भन्दा बढी बिना अध्ययन, बिना सर्वे, पहुँचका आधारमा बजेट विनियोजन भएको महसुस भएको छ। यतिसम्म लापरवाही कि हुँदै नभएको स्थानको सिर्जना गरेर समेत बजेट विनियोजन भएको जस्तो मैले महसुस गरेको छु। एउटा उदाहरण दिन चाहन्छु। हुनसक्छ यो तत्कालीन समयको स्थान हुनसक्छ। यो रातो किताबमा एउटा ठाउँमा लेखिएको छ, काठमाडौँ 35, खहरे, मुलपानी
अन्य तत्कालीन समयमा काठमाडौँ 35 थियो होला, तर संविधान जारी भएर 2टा आवधिक निर्वाचन भइसक्यो, अझै पनि काठमाडौँ 35 कहाँबाट सिर्जना भयो? यो हुँदै नभएको स्थान सिर्जना गरेर बजेट विनियोजन गरेको जस्तो यो कुरा चाहिँ मलाई चित्त बुझेन। हुनसक्छ मैले कता कता न्युजमा पनि सुनेको थिएँ सरकारको तर्फबाट यो प्रिन्ट मिस्टेक भन्ने कुराहरू आएको छ। आज बजेटको सवालमा प्रिन्ट मिस्टेक भन्नु होला, भोलि एउटा प्रिन्ट मिस्टेक भएर कानुन पनि प्रिन्ट मिस्टेक भएर आउला, डर छ भोलि अदालतको फैसला चाहिँ प्रिन्ट मिस्टेक भएर आउला। यसरी प्रिन्ट मिस्टेक भन्ने जस्तो गैर जिम्मेवार शब्दहरू सरकारले प्रयोग गर्न मिल्दैन जस्तो लाग्छ सम्माननीय सभामुख महोदय। त्यसैले यस्ता कुराहरूमा पनि सरकारलाई जिम्मेवार रहनको निम्ति म आग्रह गर्न चाहन्छु। अब जथाभावी डाँडा ताछेर बाटो बनाउने चलनको बारेमा त हामीले अघिदेखि व्यापक रूपमा चर्चा गरि नै रहेको छौँ। जथाभावी यो डाँडा ताछ्ने प्रवृत्तिले गर्दा नेपालको प्राकृतिक सुन्दरता यति कुरूप हुँदै गइरहेको छ कि त्यो तपाईँ हामी सबैले देख्न सक्छौँ। जता हेऱ्यो, अझ विशेष गरी हामी प्लेनबाट कतै जाँदाखेरि त्यो एरियल भ्यू देखिन्छ, त्यो एरियल भ्यू देख्दाखेरि सबै डाँडाहरू ताछेको देख्दा, जता पनि भत्किएको भूक्षय भएको देख्दाखेरि कति मन दुखेर आउँछ। त्यो तपाईँ हामी सबैले महसुस गरेको कुरा हो। अब यहाँ प्राकृतिक सुन्दरताको कुरा मात्रै होइन, जथाभावी बाटो खन्नाले गर्दाखेरि नेपालको यो अव्यवस्थित सडक निर्माणले गर्दाखेरि यो प्रवृत्तिले नेपाली जनतालाई बिरामी पनि बनाएको छ। अब बिरामी कसरी बनाएको छ भन्नुहुन्छ भनेदेखि पानी पर्यो, सडक हिलो हुन्छ, हिलो भएपछि चिप्लेर लडिन्छ, घाइते भइन्छ, घाम लाग्यो धुलो हुन्छ। त्यो धुलोले यति धेरै नेपाली नागरिकहरूको स्वास्थ्यमा प्रभाव पारिरहेको छ, त्यो नेपालको विभिन्न स्वास्थ्य तथ्याङ्कहरूले पनि देखाएको छ। के सरकारलाई अवगत छ नेपालमा मृत्यु हुने कारणहरूमध्ये COPD यानि कि श्वास प्रश्वास सम्बन्धी रोग चाहिँ प्रमुख कारणमा आउँछ भनेर के सरकारलाई अवगत छ? यो सरकारले कस्तो नीति लिएको हो? नागरिकहरूलाई सधैँ बिरामी पारिरहने, ती बिरामी भएका नागरिकहरूको लागि सरकारले के नीति लिएको छ? सडकको व्यवस्थित निर्माण नगर्नाले त्यो फोक्सोमा बिरामी परेका मान्छेहरू, दमको बिरामी भएका मान्छेहरूलाई जति अप्ठ्यारो परेको छ, तिनीहरूको जिम्मेवारी कसले लिने? यसको जवाब पनि म मन्त्रीबाट चाहन्छु, सम्बन्धित मन्त्रीज्यूबाट चाहन्छु। पूर्वाधारको सवालमा नेपालको जस्तो भौगोलिक जटिलता भएका देशहरूबाट, अन्य देशहरूबाट एउटा सफल मोडेलहरू सिकेर विज्ञहरूको सल्लाहमा नेपालको विकास मोडेल स्पष्ट हुनुपर्ने हो। नेपालको विकास मोडेल के हो भन्ने कुरामा हामीलाई स्पष्टता चाहिन्छ। तर यता भ्रष्टाचार बढेको बढे, उता चाहिँ मन्त्री र प्रधानमन्त्रीको चिल्ला भाषणहरूमा पूर्वाधारको विकास अल्झिएको जस्तो भान हुन्छ। 2 दशक त हामीले संविधान निर्माण गर्नमै लगायौँ। 2 दशक संविधान निर्माण गरेर 2टा आवधिक निर्वाचन पनि सम्पन्न भइसक्यो, तर अझै पनि नेपालको विकासको आधार स्तम्भ भने तयार हुन सकेको छैन, जसले गर्दा नेपालको विकास योजना र रणनीति चाहिँ हजुवाको भरमा तय भइरहेको हो कि भन्ने पनि प्रश्न कता कता उब्जिन्छ। अब अर्थ मन्त्रालयबाट बजेट सुनिश्चितता सहित दायित्व सृजना भएका योजनाहरू समेत अत्यन्तै न्यून बजेट विनियोजन भएका छन्। ती अत्यन्तै न्यून बजेट विनियोजन भएको कार्यले गर्दाखेरि चाहिँ समयमै कार्य सम्पन्न नहुने स्पष्ट देखिन्छ। त्यस्तै अब यो निर्वाचन क्षेत्र रणनीतिक सडककै सवालमा पनि निकै लामो लम्बाइको हुन्छ, तर जति बजेट सिलिङ छ यसले चाहिँ थोरै किलोमिटर मात्र सम्पन्न गर्न सकिन्छ। अब बाँकी सडक खण्डहरू होइन, बाँकी भएको त्योभन्दा बाँकी फर्दर एक्सटेन्सनको लागि स्रोत के हो त? त्यसमा पनि स्पष्टता भएको जस्तो मलाई लाग्दैन। त्यसको सवालमा पनि म मन्त्रीज्यूबाट स्पष्टता चाहन्छु। त्यस्तै अब यो वैकल्पिक सहायक राजमार्ग अन्तर्गत हाल अब सङ्घीय सरकारको दायित्व मार्फत निर्माण सुधार भइरहेका सडकहरूको सवालमा समेत अहिले प्रदेशको जिम्मेवारीमा गइरहेको सकिहाले सम्मानज्यू, प्रदेशको सवालमा गएको देखिन्छ, प्रदेशको मातहतमा गएको देखिन्छ। यसले चाहिँ कार्यान्वयनमा कठिनाइ आउने देखिन्छ। त्यसैले सङ्घ सरकारकै जिम्मामा जाओस् भन्ने मेरो त्यो एउटा इच्छा आग्रह पनि छ। यसरी समग्र बजेटलाई हेर्दाखेरि चाहिँ कनिका छरेको जस्तो देखिन्छ। कहिले कहिले समग्र सबैको चित्त बुझाउन खोज्दाखेरि राष्ट्रले आफ्नो गन्तव्य बिर्सिएको जस्तो हो कि सरकारले आफ्नो गन्तव्य बिर्सिएको हो कि भन्ने कुरा पनि मलाई महसुस भएको छ। यसमा सचेत हुनको लागि म सरकारलाई आह्वान गर्दै म रोस्टमबाट बिदा हुन चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, हामी आर्थिक वर्ष 2080-81 को मन्त्रालय स्तरको विनियोजन विधेयकको बारेमा हामी छलफलमा सहभागी छौँ। स्वभावैले हामीले बजेटको सिद्धान्त र प्राथमिकता, नीति तथा कार्यक्रम र बजेट वक्तव्यसम्म आउँदा हामीभित्र सकारात्मक ऊर्जा, यो समग्र नीति योजना कार्यक्रमप्रति र बजेट वक्तव्यप्रति चाहिँ साँच्चीकै एउटा उत्साह र ऊर्जा पैदा भएकै थियो
र यसले आम जनतामा पनि सकारात्मक प्रभाव पारेको अनुभूति हामीले गरेका थियौँ। बजेटको सिद्धान्त र प्राथमिकता, नीति तथा कार्यक्रम र बजेट वक्तव्य अभिव्यक्ति चाहिँ फेरि यो विनियोजन विधेयक सम्बन्धित मन्त्रालय अन्तर्गत विनियोजन विधेयकमा हुने गर्छ र विनियोजन विधेयकमा आइपुग्दा हामीभित्र केही समस्याहरू पैदा भएको देखिन्छ। हामीले वस्तुगत सच्चाइलाई आत्मसात गर्नै पर्छ, सत्यलाई स्वीकार्नुपर्छ। यो विनियोजन विधेयकमा यसले वित्तीय संहितालाई अस्वीकार गरेको देखिन्छ। यो अलिकति बजेट बरालिएको देखिन्छ। यो बरालिएको बजेटलाई फेरि वित्तीय संहिताको चाहिँ जगमा उभिएर सम्पादन गर्नुपर्ने अहिलेको वस्तुगत सच्चाइ हो। र हामीले बजेट विनियोजन गर्दै गर्दा मान्य मन्त्रीज्यूहरूले बजेट हामीले मात्र बनाउँदैनौँ, बजेट त प्रदेश सरकार र स्थानीय सरकारले पनि बनाउँछ। प्रदेश सरकार र स्थानीय सरकारले बजेट बनाउँछ भन्ने कुरा यहाँहरूले बिर्सिनु भएको छ। म विनम्रतापूर्वक आग्रह गर्छु, यहाँले बिर्सिनु हुने छैन। र हामीले विगतका असल अभ्यासहरूको अनुसरण गर्ने र अनुपयोगी अभ्यासहरूलाई हामीले छोडिदिनुपर्छ। यहाँ कहीँ संविधानमा लेखेको छैन बजेटको कमा फुल स्टप चेन्ज हुने बित्तिकै सरकार ढल्छ भन्ने कुरा त कानुनमा लेखिएको छैन, संविधानमा लेखेको छैन। त्यो एउटा अभ्यास हो। त्यो अभ्यास आफैमा उपयोगी भएन। आवश्यकता र उपयोगिताको आधारमा हामीले बजेट विनियोजन गर्ने कुरा, बजेट इच्छाको आधारमा बजेट लाद्न पाइँदैन। यहाँ देखिन्छ भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत म केही टिप्पणी गर्न चाहन्छु। भौतिक पूर्वाधार मन्त्रालय जहाँ बजेटको प्राथमिकरण, योजनाको प्राथमिकरण गर्ने क्रममा उहाँहरू चुक्नु भएको छ। मान्य मन्त्रीज्यूलाई गाह्रो पनि भयो। धेरै योजनाहरू आए, योजनाको प्राथमिकरण गर्नुभन्दा बरु 2 लाख, 5 लाख, 10 लाख हालिदिने कुरामा उहाँले सजिलो ठान्नुभयो। मैले विनम्रतापूर्वक आग्रह गर्छु मान्य मन्त्रीज्यू, तपाईँहरूले 165 वटै निर्वाचन क्षेत्रका मान्यजीहरू, सङ्घीय सांसद, हामीलाई तपाईँहरूले जिम्मा दिनुहोस् र प्रत्येक निर्वाचन क्षेत्रमा 5-5 वटा योजना आउँछन्, 5-5 करोडका योजना हामी चाहिँ बजेट हाल्छौँ भन्नुहोस् त। त्यो निर्वाचन क्षेत्रभित्रका सङ्घीय सांसद, प्रदेश सांसद सँगै स्थानीय सरकारका प्रमुखसँग बसेर हामीले 5 वटा योजना ल्याउँछौँ, 25 करोड बहुवर्षीय आयोजना लैजाउँ भन्नु त। जम्मा 165 × 25 गर्दा करिब 40-42 अरब हुँदा पुग्छ। त्यसले सबै 165 निर्वाचन क्षेत्र पनि समेटिन्छन्, सबैले आफ्नो स्वामित्व पनि लिन्छन्। अनि बाँकी रहेको तपाईँले इच्छाको ठाउँमा हाल्न पनि पाउनुहुन्छ, किनकि यो 1 खरब 31 अरबको बजेट छ। राष्ट्रिय प्राथमिकता आयोजना पनि छन्। त्यसो गर्दा कमसेकम हामीले योजनाको प्राथमिकरण गर्ने र हरेक विकासका योजनाहरू अब बजेट विनियोजन गर्दा हरेक विकास योजनाहरूले उत्पादन रोजगार सृजना गर्छै गर्दैन, पुँजी निर्माण गर्छै गर्दैन, पुँजी परिचालन गर्छै गर्दैन। हामीले भने जस्तै हाम्रो विकास समितिको नेतृत्व गर्छै गर्दैन। हामीले भने जस्तै सरकारको सङ्कल्प, हामीले सुशासन, समृद्धि र सामाजिक न्यायको सरकारको सङ्कल्पलाई यथार्थमा बदल्न यो बजेट चाहिँ सफल हुन्छै हुँदैन, यो बारेमा गम्भीर समीक्षा गर्न र नयाँ ढङ्गले कमसेकम यो बजेट चाहिँ विनियोजन गर्दै गर्दा तपाईँलाई प्राथमिकरण गर्न जो समस्या पैदा भयो त्यो जिम्मा हामी सांसदहरूलाई दिनको निम्ति पुनः फेरि विनम्रतापूर्वक आग्रह गर्दछु। मैले पुँजी निर्माण गर्ने, पुँजी परिचालन गर्ने सन्दर्भमै म सिन्धुली जिल्लामा मैले चाहिँ एउटा चियाबारी खुर्कोट सुरुङ मार्ग जहाँ 36 किलोमिटर छ, 8.4 किलोमिटरको सुरुङ मार्गबाट हामीले पार गर्न सक्छौँ। त्यहाँ दिनै पछि दुर्घटना हुन्छ। दुर्घटना मात्र हुँदैन, हजारौँ गाडीहरू आवाजाज गर्छन्, त्यसले अरबौँ पुँजी बचत हुन्छ, समयको बचत हुन्छ, मानवीय क्षति बचत हुन्छ र मर्मत समार पनि बचत हुन्छ। हिजोदेखि नाम थियो, यो पल्ट छुट्याइएको छ। त्यसले पुँजी बचत गर्नु पनि पुँजी निर्माण गर्नु हो। मैले यसै गरी उद्योगमा जोडिनु, हामीसँग समस्या कहाँ हो, समस्याको पहिचान गर्नु पर्यो। किन हामीले उद्योग सञ्चालन गर्न सकेनौँ? किन सञ्चालनमा आएका उद्योगहरू बन्द हुन्छन्? कहाँनिर समस्या छ? समस्याको पहिचान गर्न हामी सफल हुन सकेका छैनौँ। औद्योगिक पुँजी विकास गर्ने, बृहत्तर रोजगार सृजना गर्ने, आयात घटाउने, निर्यात बढाउने, स्वाधीन सबल र राष्ट्रिय आत्म अर्थतन्त्रको विकास गर्न हामीले यही तरिकाबाट सम्भव छैन। हामीले नयाँ ढङ्गले सोच्नै पर्छ। उद्योगमा कहाँनिर समस्या छ? हामीसँग लगानी मैत्री वातावरण छैन, उद्योग मैत्री कानुन छैन, लगानीको सुरक्षित गर्ने हामीसँग ग्यारेन्टी गर्ने आधारहरू छैनन्, हामीमा नीतिगत र कानुनी गाँठा उल्झनहरू छन्, जसले गर्दा हामीलाई उद्योग निर्माण गर्न मात्र होइन, उद्योग दर्ता गर्न पनि समस्या छ।
उद्योग दर्ता गर्न पनि हामी लामो समय धाउनु पर्ने। यहाँ कानुन मात्र चल्दैन, व्यक्तिगत पहुँचहरू चल्छन्। कमिसनमा आधारित हाम्रा चाहिँ संरचनाहरू छन्, करप्सनमा आधारित संरचनाहरू छन्। हामीले साँच्चीकै हाम्रा समस्याहरूको गहिराइमा गएर पहिचान गर्ने, परिचालन गर्ने, हाम्रा खनिज हाम्रा आफ्ना कच्चा पदार्थमा आधारित उद्योगहरू सञ्चालन गर्न प्रोत्साहित गर्ने र आयातलाई निरुत्साहित गर्ने, उत्पादन र निर्यातसँग केन्द्रित उद्योग धन्दा सञ्चालन गर्ने निम्ति हामीले जसरी गर्नुपर्थ्यो त्यो सकेको देखिँदैन। यतातिर म ध्यान जाओस् भन्ने चाहन्छु। त्यसै गरी भूमि व्यवस्थासँग हामी सबैलाई थाहा छ, भूमि व्यवस्थापनमा मुख्यतः सुकुम्बासी समस्या, त्यसपछि अव्यवस्थित बसोबासको समस्या। मैले विनम्रतापूर्वक आग्रह गर्छु, अव्यवस्थित बसोबास जहाँ ठुलो स्केलमा छ, हाम्रो सिन्धुलीकै सदनमा ठुल्ठुला सहरहरू छन्, करोडौँ किनबेच हुन्छ, करोडौँमा आनाकै 10 लाखमा किनबेच हुन्छ, सहर छन्, घर छ, जमिन छ, वर्षौँदेखि किनबेच हुन्छ, त त्यो राजस्व दायरामा आएको छैन। हामीले उहाँहरूलाई लाल पूर्जा वितरण गर्ने बित्तिकै सिन्धुलीबाट मात्र हामी अरबौँको राजस्व हामी उठाउन सक्छौँ, त्यो पुँजी निर्माण गर्न सकिन्छ। त्यसकारण हामीले अलि व्यवस्थित ढङ्गले अव्यवस्थित बसोबास, भूमिहीनको समस्याहरू पनि हल गर्ने गरी, गुठीको समस्या पनि हल गर्ने गरी हामी अलि यथार्थपरक भएर यो बजेटलाई नयाँ ढङ्गले संयोजन गर्ने, परिमार्जन गर्ने उद्देश्यसँग केन्द्रित भएर फेरि पनि नयाँ ढङ्गले आउनुहुनेछ। यो हामीले चाहिँ अनुपयोगी अभ्यासलाई यो पल्ट ब्रेक गर्नेछौँ र हामीले नयाँ नजिर र नयाँ अभ्यास चाहिँ को सुरुवात गर्नको निम्ति पनि म माननीय मन्त्रीज्यूहरूलाई आग्रह गर्दै मैले अन्तिममा भन्न चाहन्छु, तपाईँहरूले बजेट हाल्नुभएको छ, तर जवाफ दिनु होला, औपचारिक होइन। के कारणले तपाईँको क्षेत्रमा बजेट हाल्नुभयो, के कारणले हाम्रो क्षेत्रमा बजेट परेन, हामी स्वीकार छौँ। तपाईँको क्षेत्रमा हालेको बजेटले पुँजी निर्माण गर्छ, पुँजी परिचालन गर्छ, उत्पादन रोजगार सिर्जना हुन्छ भने स्वाभाविकले हामी सबै सांसदहरू मान्न तयार छौँ। होइन भने इच्छाएको ठाउँमा बजेट जो लाद्नु भएको छ, लादिएको बजेट फेरि फिर्ता गरेर आवश्यकता र उपयुक्त आधारमा बजेट विनियोजन गर्ने, न्याय सम्पादन गर्ने, कार्य सम्पादन गर्ने माननीय मन्त्रीज्यूहरूलाई म हार्दिक आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।